नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी हरेक दिन नयाँ विषय वस्तु उठाउने गर्छौं। आज हामी विशेष संवादमा नेपाली सांगीतिक क्षेत्रको अवस्था के छ, गीत संगीतको अवस्था कहाँ पुग्यो र सँगसँगै कोरोनाले नेपाली चलचित्र क्षेत्रलाई कस्तो प्रभाव पारेको छ लगायतका विषयमा रहेर आज हामी विशेष गरी सांगीतिक माहौलमा कुराकानी गर्दैछौं र कुराकानीको लागि हामीसँग हुनुहुन्छ करिब 11 वर्ष उहाँले सांगीतिक क्षेत्रमा बिताइसक्नु भएको छ। उहाँ गीतकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, निर्मात्री हुनुहुन्छ र सँगसँगै उहाँ व्यवसायी पनि हुनुहुन्छ। विविध क्षेत्रमा आबद्ध हुनुहुन्छ र सँगसँगै विशेष गरी उहाँको आज 11 वर्षमा उहाँले थुप्रै गीतहरू रचना गर्नुभएको छ। उहाँको रचनाले गर्दाखेरि यति बेला धेरै स्रष्टाहरूले एउटा अवसर पाउनु भएको छ गाउने। त्यति मात्र होइन, धेरैले उहाँको गीतबाट मनोरञ्जन पनि लिनु भएको छ। आज हामी विशेष गरी नेपालमा गीतकारहरूको, रचनाकारहरूको अवस्था के कस्तो रहेको छ, गीत संगीतको अवस्था के छ, जुन हामीले भन्ने गर्छौं जति रूपमा विकास हुनुपर्ने हो, प्रविधिको विकास भनौं, आर्थिक रूपमा विकास हुनुपर्ने हो, तर कलाकारहरूले पारिश्रमिक नपाएको, सिप र श्रमको, त्यसगरी गीतकारहरूले श्रमको मूल्य नपाएको भनेर गुनासो पनि आइरहेका छन्। र विशेष गरी गीतकारहरूले यो कोरोनाको कहरमा के गर्दै हुनुहुन्छ, विशेष गरी अहिले हरेक व्यापार व्यवसाय ठप्प रहेको अवस्था छ, घरमा बसिरहनु परेको अवस्था छ। यो अवस्थामा चाहिँ गीतकारहरू के गर्दै हुनुहुन्छ र सँगसँगै उहाँको आगामी योजना के छ, भावी रणनीतिहरू र गीतकारलाई कसरी विश्वमा चिनाउँदै हुनुहुन्छ, यावत विषयमा रहेर चर्चा गर्दैछौं र संवाद गर्दैछौं। र संवादको लागि हामीसँग हुनुहुन्छ सावित्रा चिलवाल। मैले अघि नै पनि उहाँको विषयमा भनिसकेको छु। उहाँ 11 वर्षदेखि नेपाली सांगीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। नेपाली सांगीतिक क्षेत्रमा केही गर्नु भनेर उहाँ प्रवेश गर्नु भएको हो। उहाँ एकजना महिला हुनुहुन्छ, निडर महिला, र सँगसँगै उहाँले आफ्नो रचना मार्फत, आफ्नो शब्द मार्फत समाज र देशलाई केही टेवा पुगोस् भनेर चाहिँ विविध खालका हरेक दिन गीतहरू रच्छु पनि भनिरहनु भएको छ। रमाइला कुराकानी गर्नेछौँ आज हामी कार्यक्रम विशेष संवादमा। सावित्रा चिलवाललाई आज हामीले हाम्रोको संवादमा निम्ताएका छौँ। यसलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छ। के छ अब सुरुमा म कुरा गर्छु, यहाँ गीतकार हुनुहुन्छ, धेरै गीतहरू यहाँले रचना गरिसक्नु भएको छ होइन। म्युजिक भिडियोको लागि भनौँ अथवा चलचित्रको लागि भनौँ, अन्य विधामा यहाँ थुप्रै लेखिसक्नु भएको छ। त्यति मात्र होइन, यहाँ एउटा कलाकार पनि हुनुहुन्छ, निर्मात्री पनि हुनुहुन्छ होइन, व्यवसायी पनि हुनुहुन्छ, यावत क्षेत्रमा आबद्ध हुनुहुन्छ। यो पाटोलाई म पछि केलाउँला। 11 वर्षदेखि चाहिँ सांगीतिक क्षेत्रमा तपाईँ प्रवेश गर्नुभएको छ। 11 वर्षमा तपाईँ यो सांगीतिक क्षेत्रमा प्रवेश गर्दाको दिन र आजको दिनमा चाहिँ फरक के छ अनुभव? 11 वर्ष कस्तो थियो नेपाली सांगीतिक क्षेत्र र आज तपाईँ मसँग कुरा गरिरहँदाखेरि कस्तो पाउनुभयो? त्यो अब सुरुवातमा र अहिलेमा त धेरै फरक छ। त्यति बेला गीत लेखेर मेरो गीत गाइदिनु न अथवा गरिदिनु न, धेरैजनालाई सङ्गीतकारलाई पनि जस्तो पाए त्यस्तोजनाको गीतलाई सङ्गीत गर्नुहुन्थेन होइन। मान्छे हेर्नुहुन्थ्यो, उहाँहरूले पनि जस्तो पाए त्यस्तो गीतलाई गरेर के हुन्छ भन्नुहुन्थ्यो भने अहिलेको अवस्थामा गीत छ भनेर सोध्नुहुन्छ होइन, राम्रो गीत छ भने गरौँ भन्नुहुन्छ सबैजनाले। धेरै फरक छ, अन्तरा धेरै राम्रो छ। भनेपछि सुरुवाती दिनमा चाहिँ मेरो गीत गाइदिनुहोस् भन्दाखेरि उहाँले अङ्क नआउने, नमाने, विश्वास नगर्ने, तपाईँको एउटा सृजनालाई सम्मान नगर्ने होइन, आत्मसात नगर्ने भन्ने कुरा आयो। जस्तो पाए त्यस्तो गीत के गाउने भनेर जस्तो सङ्गीतकारले भन्नुहुन्थ्यो भने कस्तो गीत चाहिँ कस्तो रच्नुहुन्थ्यो? किन त्यस्तो गीतलाई पनि त्यो हेको दृष्टिकोणले हेरिन्छ? मैले गीत चाहिँ प्रायः सुगम सङ्गीत, आधुनिक गीत होइन, सेन्टी खालको चाहिँ अब मनसुने गीतहरू नै हो मेरो लागि त। मैले त राम्रो नै भन्छु नि त होइन, मर्मस्पर्शी, मनसुने, मान्छेको मनमा सुन्दा टक्क यसो पस्ने खालको, भिज्ने खालको होइन, मनमुटु छुने खालको त्यस्तो रच्ने। अनि त्यस पछाडि फेरि म नयाँ पनि भएँ। नयाँ भएको हुनाले अब नाम चलेको गीतकारले र नयाँ गीतकारले गीत लेखेर दिनुमा धेरै फरक पर्दो रहेछ। जहाँ पनि नयाँ मान्छे पछाडि नै अलि अब कि अब आफ्नै मान्छे हुनुपर्छ, जहाँ जुन क्षेत्रमा पनि यो मेरो मान्छे है, यसलाई राम्रो गरिदिनुपर्छ, यसलाई तपाईँले सपोर्ट गर्नुपर्छ भनेर कसैले भन्यो भने चाहिँ त्यहाँनिर यसो हुन्छ होइन। अब म एक्लै, मलाई कोही पनि थिएन सपोर्ट गर्ने, म आफै ढोका ढकढकाउनै गएँ। मैले यति गीत लेखेको छु, कस्तो हुन्छ हेरिदिनुहोस् होइन, सङ्गीत गरिदिनुहोस् भनेर चाहिँ भन्दा चाहिँ त्यति बेला अलि
जस अहिले जस्तो भएन, अलिक गाह्रो समय नै गाह्रै लाग्यो, 3-4 महिनै लाग्यो एउटा गीत निकाल्नलाई। पहिले गाइदिनुस् जानु पर्थ्यो, अहिले चाहिँ केही गीत छ भने माग्नुहुन्छ, म गाउँछु तपाईँले राम्रो शब्द लेख्नुहुन्छ भन्नुहुन्छ अहिले चाहिँ। यो शब्द लेख्न चाहिँ तपाईँले यो क्षेत्रमा 11 वर्ष अगाडि नै सुरु गर्नुहुन्थ्यो अथवा यो क्षेत्रमा लागिसकेपछि चाहिँ यसलाई सुरुवातीको रूपमा लिनुभयो के हो? नै शब्द चाहिँ मैले पहिला नै अब गाउँघरमा अब विजयादशमीको उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा एउटा नाटक जस्तो गरिन्थ्यो नि त, त्यति बेलादेखिकै शब्द लेख्थेँ मैले। त्यति बेला पनि म आफैले गाउने स्टेजमा बसेर अनि अरूलाई गाउन दिने त्यस्तो गरेर गर्थेँ। अनि मेरो मनमा चाहिँ एकदमै मन पर्थ्यो मलाई गीतहरू लेख्न होइन, गुनगुनाउन। तपाईँको रुचिको विषय हो होइन? तपाईँ मसँग यो प्रतिभा पनि छ, म लेख्न सक्छु होइन, म रचना प्रतिभा छ भनेर मलाई सोचिनँ, तर मलाई मन चाहिँ पर्ने एकदमै। म यस्तो लेख्छु, यस्तो गाउँछु, तीजको बेलामा पनि गाउँमा पनि ट्याकटुक जोडेर गाउने होइन, त्यस्तो गर्ने चाहिँ एकदमै मन थियो पहिलेदेखि। भनेपछि सानैदेखि पहिलेदेखि गाउँघरमा बस्दा हिँड्दा तपाईँलाई चाहिँ गीत रचना गर्न, कोर्न, शब्द कोर्न एकदम मन पर्थ्यो। त्यतिर चाहिँ अब चाहना थियो, आकांक्षा भन्छ मान्छेको भित्री चाहना चाहिँ, भित्री चाहना, मुक्तक अनि के अरे कविता भनेर चाहिँ मान्छेलाई के गर्न मन पर्छ भनेर तपाईँलाई चाहिँ त्यो चाहना थियो, त्यो गर्न मन लाग्थ्यो। 11 वर्ष पछि तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो, त्यसो त्यो चाहनाले एउटा सार्थकता पाउने भयो होइन? पहिलो चाहना पुरा गर्नको लागि जस्तो यहाँले भन्नुभयो 11 वर्ष भयो क्षेत्रमा म आएको भनेर, पहिलो रचना चाहिँ के गर्नुभयो तपाईँले? मैले कस्तो खालको गीत लेख्नुभयो? सेन्टी नै छ तपाईँले मेरो लागि। शब्दहरू कस्ता थिए होइन? सुरुवात जस्तो तपाईँले भन्नुभयो नि, अलिकति मलाई विश्वास नगरेको जस्तो फिल भयो, नयाँमा अलिक कठिन भयो आफ्नो शब्दहरू बिकाउनको लागि, सुनिदिनु पर्यो, गरिदिनु पर्यो, सङ्गीत भरिदिनु पर्यो भन्दाखेरि मान्छेहरूले अलिकति हिचकिचाए भन्नुभयो नि, कस्तो खालको चाहिँ कोर्नु भएको थियो? त्यसमा चाहिँ शब्द मेरो लागि दैवले नि सुखी संसार सुनेनछन्, वर्षौँदेखि रुँदैछु म मेरो पुकार सुनेनछन् भन्ने खालको शब्द थियो। अनि त्यसलाई चाहिँ हाम्रो नेतालाई गाएर सुनाउनुहुन्छ? होइन, गाउन त अब यही हो शब्द, युट्युबमा छ, हेर्नुभयो, सुन्नुहुन्छ। तपाईँकै स्वरबाट रचनाकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ। अनि त्यस पछाडि शिव परियारले गाउनुभयो। हजुर हजुर। अनि नेत्रबन्धन केसीले सङ्गीत गर्नुभयो, तर शिव परियारले चाहिँ उहाँले चाहिँ गाउनलाई त्यति अप्ठ्यारो मान्नु भएन। उहाँलाई चाहिँ मैले गीत रेकर्ड हुनभन्दा आधी घन्टा पहिला बसेर मैले उहाँलाई चाहिँ मैले आफ्नो बारेमा भने क्या। हजुर हजुर। मैले यो गीत यस्तो यस्तो गरेर लेखेको भाइ, यो गीत चाहिँ भनेपछि उहाँले सर हेर्नुभयो, म गाउँछु भन्नुभयो, सरक्कै गाइदिनु भयो उहाँले चाहिँ। मेरो गायक मध्येमा पहिलो गायक शिव परियारले चाहिँ नयाँ भए पनि उहाँले चाहिँ मलाई सम्मानको साथ गीत गाइदिनु भयो। र त्यति बेला उहाँको पार्टी 20,000 लिनुहुँदो रहेछ। हजुर हजुर। त्यति बेला मलाई चाहिँ पैसा लिनु भएन भन्दा पनि हुन्छ। मैले मलाई सम्मान होस्, प्रोत्साहन होस् हैन, यो क्षेत्रमा नयाँ, एकदमै नयाँ स्टुडियोभित्र छिर्दा पनि मलाई एकदम कस्तो खालको फिल हुने के, मान्छे आए जस्तो लाग्यो, खलखल पसिना हुने। इच्छाले त त्यहाँ पुर्यायो, तर पनि के होला कसो होला डर त्रास हैन। तर त्यति बेला चाहिँ मलाई शिव परियार भाइलाई चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ मैले एकदमै सम्मान गर्छु, भाइ भए पनि हैन। उहाँले चाहिँ हेर्नुभयो शब्द हेरेपछि म गाउँछु भन्नुभयो र गाइदिनु भयो। त्यति बेला सार सम्मेलन के थियो हाम्रो नेपालमा? हजुर हजुर हजुर। मक्सिरको बेला थियो, हिँडेर जानु पर्थ्यो, म यहाँबाट हिँडेर गएँ। अनि त्यसरी पहिलो रेकर्ड चाहिँ मैले त्यसरी गराएको। एकदमै मलाई त्यो त्यति बेला मलाई ठुलो कुरा हात पारेको जस्तो फिल भयो क्या, खुसी भयो। म बेलुका साँझ आएर अर्को गीत लेखेँ मैले। ओहो, तपाईँले चाहिँ अब एउटा मान्छेको भित्री चाहना हुन्छ, जब पुरा हृदय गर्दाखेरि मैले अब रचना गरी कसैलाई एउटा चर्चित गायक शिव परियारलाई हैन गाउन लगाए, उहाँले गाइदिनु भयो। अब मेरो गीत त अब सबै दर्शक श्रोता सामु पुग्दैछ, सुन्दै हुनुहुन्छ, सबैले हैन यो गीतबाट आनन्द लिँदै हुनुहुन्छ, मनोरञ्जन प्राप्त गर्दै हुनुहुन्छ भन्ने त्यो थाहा पाइसकेपछि तपाईँलाई कस्तो महसुस भयो? एउटा हुन्छ नि के सम्झिनु भयो, कस्तो लाग्यो? त्यो गर्यो भने हरेक कुरा सम्भव रहेछ, हामीले नगरेर नै रहेछ, गर्छु भन्यो भने साथ दिँदो रहेछ। सुरुमा गाह्रो भयो भने सबैले साथ दिनु हुँदो रहेछ। भन्छ प्रयास चाहिँ गर्नु पर्यो, भित्री चाहना पुरा गर्ने हो भने हाम्रो पहिलो कुरा नै प्र्याक्टिस, प्रयास, एकदम अभ्यास हामीले गर्यौँ भने चाहिँ त्यो क्षेत्रमा ढिलो चाँडो पुगिँदो रहेछ। त्यो चाहिँ मलाई एकदमै अहिले फिल भइरहेछ। तपाईँले कैयौँ वर्षदेखि साच्नु भएको त्यो चाहनालाई चाहिँ 11 वर्ष अगाडि पुरा गर्नुभयो, त्यो पनि चर्चित गायक शिव परियारबाट। सुरुमै शिव परियारले गाउनुभयो, पहिलो गीतै उहाँले गाउनुभयो, राम्रो भयो। गीत पनि राप्ती अवार्ड पायो त्यो गीतले हैन। हाम्रो एकजना त्यो गीतबाट चाहिँ कस्तो प्रतिक्रिया आयो त? अब अवार्ड त छँदैछ, दर्शक श्रोताले कतिको रुचाउनु भयो? हरेक ठाउँमा मैले त्यो गीत सुन्थेँ, शब्दको गाडीमा हिँड्दा नि त्यो गीत सुन्थेँ, कुनै रेस्टुरेन्टमा जाँदा पनि त्यो गीत सुन्थेँ, हरेक ठाउँमा
गजल टाइपको गीत होइन हरेक ठाउँमा सुने मैले मलाई आनन्द फिल भयो त्यो आफूले लेखेको गीत गुन्जिँदा पनि अर्कै खालको आनन्द त्यो गाडीबाटै नझरम जस्तो फिल पनि कतिपल्ट अलि मर्मस्पर्शी अलिकति भावना बुझ्ने खालको गीत रहेछ होइन त्यसपछि चाहिँ कस्तो खालको पहिलो गीतबाटै तपाईँले एउटा आनन्दको महसुस गर्नुभयो नि तपाईँ आफैले भन्नुभयो मैले गाडी चढ्दा रेस्टुरेन्टमा होटेलहरूमा कुनै ठाउँमा पनि मेरो गीत बज्दाखेरि मलाई आनन्दको महसुस हुन्थ्यो भन्नुभयो नि त होइन त्यसपछि चाहिँ तपाईँलाई अब के गर्नु एउटा ऊर्जा त दियो होला कस्तो खालको ऊर्जा दियो त्यसपछि अब के गर्ने ऊर्जा निरन्तर गीत फेरि म अर्को गीत लेख्छु यो भन्दा दोस्रो लेख्छु यो भन्दा अझै राम्रो गर्छु अझै मेहनत गर्छु भन्ने खालको चाहिँ मलाई आफै आफू दोस्रो गीतमा चाहिँ कस्तो खालको गीत गर्छु शब्द खोज्छु भन्ने हुन्छ नि चाहिँ अब मैले यो मर्मस्पर्शी गीत गाएँ सबैको भावना मन छुने खालको होइन सुगम सङ्गीत टाइपको सुनिरहनु टाइपको सुमधुर टाइपको अब चाहिँ म यस्तो खालको गीत चाहिँ बनाउँछु भने दोस्रोमा चाहिँ कस्तो आयो त दोस्रोमा नि मर्मस्पर्शी भयो हुन चाहिँ होइन सेम्टी नै भयो प्रमोदजीले गाउनु भयो त्यो पनि प्रमोद खरेलले चर्चित गायकहरूले गाउनु भयो एकदमै उहाँले गाउनुभयो उहाँले गाउँदा नि त्यो गीत राम्रै भयो फेरि म्युजिक भिडियो पनि सँगै गरेँ मैले त्यो शब्द थोरै सुनौ न तपाईँ आफूले होइन कोर्नु भएको तपाईँ एउटा स्रष्टा हुनुहुन्छ होइन नेपालमा स्रष्टाहरू धेरै जन्मिनु भएको छ तर हामीले स्रष्टाको सम्मान गर्न सकिरहेका छैनौँ स्रष्टाको अस्तित्व पहिचान गर्न सकिरहेका छैनौँ उहाँलाई जुन एउटा दर्जा भनौँ न एउटा जुन दिनुपर्ने त्यो दिन सकिरहेका छैनौँ नि स्रष्टाहरू दिन प्रतिदिन मरिरहनु भएको छ एउटा तपाईँ त स्रष्टा हुने कला हुने तपाईँहरूले त सृजना गरिरहनु भएको छ नयाँ नयाँ कुराहरू खोजिरहनु भएको छ एउटा गीतको मार्फत एउटा शब्दको मार्फत होइन गाउनुहोस् न कस्तो छ त्यो त्यो चाहिँ के अरे धेरै रोएँ जिन्दगीमा धेरै झरे आँसु मनको पीडा लुकाएर म कसरी आँसु भन्नु धेरै राम्रो रहेछ त्यो चाहिँ दोस्रो चाहिँ जिन्दगीमा तपाईँ चाहिँ रुनु भएको होइन शब्दले त एकदमै धेरै रोए जिन्दगीमा धेरै हाँसै पनि भन्नुभएको छैन रुनेर हाँस्ने त कुरा छ एकदमै पीडाहरू लुकाएर पनि हाँस्नु पर्छ जिन्दगीमा अब त्यस्तै खालको चाहिँ अनि प्रमोदजीले गाउनुभयो त्यो पनि राम्रै भयो गीत अब त्यसरी क्रमशः हुँदै गयो सबै गीतहरू चाहिँ लोकगीतलाई चाहिँ मैले अलिकति त्यसमा चाहिँ अलिक रमाइलो खालको एउटा लोकगीत चाहिँ पछि लेखेँ चाहिँ धेरै जस्तो सेन्टी नै सब प्रायः गीतै त्यस्तै छ किन तपाईँ सेन्टीतिर जानुभएको खास रोमान्टिक भन्दा पनि एकदमै रुचि नै त्यस्तै लाग्छ चाहना इच्छा नै तपाईँको नै त्यही छ मेरो तपाईँ आफू सुन्दा पनि रोमान्टिक भन्दा त्यस्ता सुमधुर त्यस्तो गीतै सुन्दिनँ अहिले के विवाद भावाविल हुने खालको अलिकति सोच्ने खालको यो गीतले के भन्दैछ कस्तो खालको शब्द छ शब्द त हेरिन्छ नि होइन एउटा गीतको लागि शब्द ओजनदार त हुनुपर्छ होला नि होइन हुनुपर्छ शब्द गहकिला भयो मात्रै हजुर मेरो गीत बज्दै गर्दा आमा बुवा होइन बाउ छोरी दिदी भाइ दाजु बहिनी सबैजना बसेर सुन्ने लायकको होस् मेरो शब्द चयन त त्यस्तो खालको होस् भन्छु म पनि होइन त्यस कारणले मैले कुनै त्यस्तो उसिङखाल चाहिँ कुनै पनि अहिलेसम्म लेखेको पनि छैन र मलाई लेख्न पनि आउँदैन त्यस्तो चाहिँ मलाई त्यो तर विगतदेखि आजको दिनसम्म हेर्ने भने नेपाली गीत सङ्गीतमा शब्दहरू कहीँ कतै अलि सुन्न पनि नसक्ने खालका छन् होइन अपशब्द खालका त्यस्ता शब्दहरू पनि प्रयोग भइरहेका छन् एकदमै भइरहेको के बाध्यता हो आवश्यकता हो के हो खास यो बाध्यता त यसमा कुनै शब्द तपाईहरुले चयन गर्न सकेर हो कि खडेरी लाग्यो हो कि शब्दहरुको हो त्यो पनि हुन सक्छ किनकि त्यसलाई त अध्ययन गर्नुपर्ने होला नि त शब्द अब त्यो त आफै गीतकार आफैले बुझ्ने कुरा हो मैले दुईजनाको अगाडि यो गीत मेरो गीत बज्दै गर्दा मलाई सबैजनाले हेर्छन् कि मलाई सबैजनाले सिलेक्ट गर्छन् र मलाई आँखा तर्छन् भनेर गीतकार आफैले बुझ्ने कुरा हो त्यसमा चाहिँ आफ्नो आफ्नो इच्छा हुन्छ अब उहाँहरुलाई त्यस्तै खालको गीत लेखेर अहिले त अब भाइरल हिट के भन्छ नि त्यो चाहिँ मलाई भन्नु छैन दुई दिनको हिट र फिट भएर चल्दैन नि जिन्दगी राम्रो कुरा गरेर पनि हिट हुन सकिन्छ राम्रो गीत लेखेर पनि हिट हुन सकिन्छ अब यहाँनिर चाहिँ अहिले चाहिँ यो तातो के छिटो एकदमै चाँडो चाहियो भाइरल हुने जमाना आयो त्यस कारणले पनि त्यस्ता गीतहरू हाम्रो भन्दा बढी भ्युज त्यही गीतका जान्छन् हैन जान्छन् अब के दुनिया नै त्यस्तै छ अलि भ्युजमा तानिएको छ दुनिया हेर्ने भनेको चाहिँ यति भ्युज यति शब्द हेरिदैन शब्द नै हेरिदैन के कस्तो शब्द छ अहिले समाजलाई कस्तो खालको चाहिँ सन्देश दिएको छ हैन सुन्न मिल्ने छ कि छैन भनेर कसैले नि त्यसलाई चाहिँ निकाल्नुहुन्न अब तपाईले सुनिरहनु भएको नि बजारमा कस्तो कस्तो गीतहरू आइरहेका छन् हैन गीत संगीतमा तीजका गीतहरू पनि अनेक थरीका आइरहेका छन् विवाद पनि चाडबाड नाच्ने बिगार्ने चाडबाडलाई भड्किलो बनाउने खालका शब्दहरू पनि आइरहेका छन् गीतमा गीत बनेर शब्दहरू हैन अब यो चाहिँ अब तपाईको चाहिँ चाडबाडको बारेमा हैन अनि एउटा चेलीको बारेमा देशको बारेमा नभइकन अब विभिन्न यस्तो अब दर खानी हैन राम्रो गहना लाउने रानी हार लाउने यस्ता आउँछन् रानी हार लाउन सक्नेले त लाउँछन् नसक्नेले त्यो गीतै सुन्दा पनि अब म जान्न तीजको प्रोग्राममा भन्ने
कति हल्ला त त्यस्तो नै हुन्छ सकारात्मक नकारात्मक असर पर्न सक्छ दुवै पछि हुन्छ तर धेरैले सोच्नुहुन्न यस्तो भयो भने आफै भाइरल भएपछि भएको समाजलाई असर पर्यो भनेर सोच्नुहुन्न धेरैले सोच्नु गीतको लागि मात्रै अलिकति चर्चा पाउनलाई चल्यो भने भयो त्यो मैले गाइरहेको मैले लेखिरहेको शब्दले गीतले हैन कस्तो अर्थ राख्छ समाजमा कस्तो प्रभाव पार्छ भन्ने कुरा मैले लेखेको गीतले मैले कुनै सम्मान लिँदा पनि त्यो गीत बजोस् हैन मैले राम्रो काम गर्दा नि त्यो गीत बजोस् भोलि म मरेर जाँदा नि मेरो अगाडि लास जाँदा नि त्यो गीत बजोस् त्यस्तो खालको शब्द भयो भने त समाजलाई त्यति सुन्दर शान्त विशाल हैन शब्दले पनि सबै कुरालाई अवगट्योस् सबैलाई अवगट्योस् मैले सम्मान लिँदै गर्दा पनि त्यो गीत बज्दा कुनै फरक नपरोस् हैन म मर्दैन म चाहिँ पशुपति आर्य घाटमा मेरो सब जाँदै गर्दा पनि त्यो गीत बजोस् छ नि त हाम्रो पुरानो गीतहरु कस्ता कस्ता गीत छन् हैन यो शब्द कोर्न चाहिँ धेरै कठिन पनि हुन्छ भन्छ कठिन पनि हुन्छ हैन तर शब्द धेरै सस्तो पनि भएका छन् अहिले गीतहरुमा कति सस्ता शब्द एकदमै पहिले चाहिँ अलि अध्ययन गरेर अलि गहकिला अधि सम्मानजनक खालका शब्दहरू प्रयोग गरिन्थ्यो तर पछिल्लो समयमा विकास त भएको होला सांगीतिक क्षेत्रको हैन तर विकास सँगसँगै अलिकति विकृति पनि भित्रिया हो कि जस्तो त्यस्तै गीतहरुमा विकास भन्दा नि सांगीतिक क्षेत्रको विकास भन्दा पनि जो जसले गायो उसको विकास भएको छ यहाँनिर चाहिँ बुझ्नुभयो नि उसिङखाले गीत गाएर हिट भयो अगाडि मान्छे रातारात युट्युबबाट बढी भाइरल भयो हैन भ्युज बढी गयो त्यो भन्दा नि त्यो भोलि कसलाई अगाडि पछाडी कसैलाई पनि हेर्दैन त्यो गीतहरुले चाहिँ अगाडि पछाडी हेर्दैन आफुलाई मात्रै हेरेर त्यसले त त्यो विकास भन्दा नि असर गरेको छ त्यसो भए असर गरेको छ त्यस्तो खालकोले शब्दहरु अब गीत गाएर सुन्दाखेरि भनेर हिड्नु पर्ने गीतहरु नि निस्केका छन् त्यो उहाँहरुले बुझ्नु पर्ने कुरा हो हैन अब म भन्दा अगाडि तपाई एउटा गीतकार हुनुहुन्छ तपाईले भन्नुभयो तपाईलाई पनि आफ्नो क्षेत्र चित्त बुझ्या छैन तपाई आफै कुराबाट मैले सुनिराछु तपाई स्वयंले भन्नुभएको छ 11 वर्षको अनुभव तपाईको बोलिराछ अहिले हैन हामी सामु जति विकास भन्दा पनि विकृति बढी भित्रेको छ हामीले यसलाई नियन्त्रण गर्न सकेका छैनौं भन्ने कुरा जस्तो गरिरहनु भएको छ एउटा अनुशासन त हुन्छ नि हरेक क्षेत्रमा हैन हरेक क्षेत्रमा अनुशासन छ भने चाहिँ त्यो क्षेत्र सभ्य शालीन भव्य देखिन्छ हैन त्यसको लागि त अब एउटा गीतकारले पनि त त्यस्तै खालका शब्दहरू कोर्दिनु पर्यो हैन किन गीतकारले त्यस्ता शब्द कोर्यो भने त गायकले त्यसलाई एकदमै शालीन भएर गाउने त हो नि सबै भएर गाउने त हो नि मैले भन्न खोजेको कुरै त्यही हो त्यो गीतकारले त के सोच्नु पर्यो त अब गीत लेख्न त कठिन छ यो जसले तसले चाहिँ सक्दैन यो स्रष्टा हो सर्जक सृजना गर्न त आफैमा कठिन कुरा हो नि त रचना गर्नको लागि त हैन एउटा गीतकारले चाहिँ के कुरा चाहिँ ध्यान दिनु पर्ला त गीत लेख्दाखेरि शब्द कोर्दाखेरि उसमा के कुराको ज्ञान हुनु पर्ला मैले अघि नै भनिसके गीतकारले के कुरा ध्यान दिनु पर्यो मेरो गीत बज्दै गर्दा को मान्छेले सुन्न मिल्छ कसको अगाडि बजाउन मिल्छ त्यो गीत हैन कस्तो कस्तो प्रोग्राममा त्यो गीत मेरो बज्छ र यो गीतले कति असर पार्छ कति फाइदा हुन्छ कति घाटा हुन्छ भनेर गीतकारले सोच्नु पर्ने हुन्छ सोचेर अनि त्यसलाई समाजलाई मिल्ने हैन सबैलाई मिल्ने सबैको अगाडि सबैले गाउन मिल्ने सबैको मुखमा झुन्डिने गीत चाहिँ गाह्रै भए पनि 1 महिनामा लेखिन्थ्यो भने 3 महिना लगाउने तर राम्रो लेख्दियो भने सब विकृति आउँदैन नि मैले लगाएर एकपट्टि यो बाउला फाटेर एकपट्टि लामो बाउला लगाएर हिड्यो भने त्यो मेरो कुरा हो नि त मैले दुईटै लाए भने आफै च्यातेर हिड्यो भने त दुनियाँले त मलाई नै हेर्छ नि त हैन र मैले आफूले सबै लेखे भने उनीहरुले बलजबती च्यात्न त आउँदैन जस्तो छ त्यस्तै गायकले त त्यहाँ स्टुडियोमा ट्र्याक बनाएर रेडी बनाएर लिएर गइदिया गीत त गाउने हो नि गायकले त त्यहाँ आफैले रचेर आफैले शब्द गरेर गाउने हैन के रे रचना गरेर संगीत भरेर ट्र्याकमा ट्याक्कर लिएर गएर स्टुडियोमा बसेर गाउँदा त त्यहाँ जे छ उही गाउँछ नि त डमीमा जे छ त्यही गाउँछ नि त त्यसकारणले गीतकारले संगीतकारले पनि संगीत भर्दाखेरि यो चाहिँ भएन है भनिदिनु भयो भने अलि करेक्सन गरिदिनु पर्यो संगीतकारले पनि मुख्य पात्र भनेको गीतकारले देखियो है गीतकार देखियो संगीतकारमा पनि उत्तिकै हक हुन्छ गाउनेमा भन्दा नि संगीतकार र गीतकार दुईजना मिल्नुपर्छ अब गीतकारको शब्दलाई लिएर संगीतकारले शब्द मिलाउने हो नि त त्यहाँ त संगीत भर्नु पर्यो नि त कुन गीतमा संगीत भर्दा कुन शब्दमा कस्तो हुन्छ त्यो त एउटा चाहिँ डमी मात्रै हो त्यो त मेकअप गरेर राम्रो बनाउनु त संगीतकारले हो नि त गीतकारले त डमी मात्रै कोर्ने हो के उलाई त्यहाँ कहाँ लिपस्टिक लगाउने कहाँ चुरा लगाउने कहाँ टीका लगाउने कहाँ राम्रो बनाउने भनेर भर्नी त संगीतकारको हातको कुरा हुन्छ त्यसमा तपाईले चाहिँ कसरी गीत कोर्नुहुन्छ बनाउनुहुन्छ तपाईको सुनाउन मेरो त मैले त भनिहालेँ मेरो त गीतहरु नि सुन्न सक्नुहुन्छ हैन युट्युबमा पनि छ सुन्न नि सक्नुहुन्छ तर मैले गीत मेरो गीतले कसैलाई पनि देशलाई समाजलाई कसैलाई पनि असर पार्दैन जस्तो लाग्छ र त्यो पार्ने म गर्दा पनि गर्दिन अहिले सम्म गरेको गीतहरु पनि 15-20 वटा गीत छन् हैन त्यसमा पनि त्यस्तो खालको गीत कुनै पनि शब्दमा भेटेको छैन मैले नि हैन मैले आफैले सुन्छु पहिला म आफैले लेख्छु त्यसपछि 3-4 चोटी आफै होमवर्क गर्छु अनि यसलाई यतिको सुन्दा केही फरक पर्दैन भने आफै चयन गर्छु म त संगीतकारलाई
दिन भन्दा पनि पहिला म आफै भयो भनेर मात्रै ठिक छ भनेर दिने गर्छु मैले। गीत चाहिँ कुन ठाउँमा एउटा हुन्छ नि मान्छेलाई गीत लेख्नको लागि पनि एउटा इन्भाइरोमेन्ट चाहिन्छ? मलाई चाहिँ एकान्त ठाउँ चाहिन्छ। एकान्त? हजुर एकदमै एकान्त ठाउँ, सुनसान। प्रायः जस्तो म रातिमा लेख्ने गर्छु। रातिमा कहिले कहिले निन्द्रा आइरहेको बेला नि उठेर लेख्ने गर्छु। कहिले कहिले अब बच्चाहरू सुतिसके पछाडि आफू कोठामा एक्लै भए पछाडि सबै सुनसान भए पछाडि चाहिँ अनि एकदम सोच्दै लेख्दै गर्ने। बिहान, दिउँसो अथवा बेलुका, रातिको समय चाहिँ राति? हजुर एकदमै। राति कुन चाहिँ 12-1 अथवा त्योभन्दा अगाडि? त्यो एकदमै सुनसान भनेपछि 12-1 बजे भने सुनसानको सुनसानै चाहिन्छ मलाई चाहिँ। चकमन्न मैले आफैले एकचोटि मनले गुनगुनाउने, त्यस पछाडि लेख्ने, फेरि भएन, फेरि गर्दा त त्यहाँ दायाँ बायाँ मान्छे बोल्यो भने त मलाई डिस्टर्ब हुन्छ नि त। त्यस कारणले चाहिँ एकान्त नै हुनुपर्छ मलाई चाहिँ। अब अरू आफ्नो ह्याबिट हुन्छ नि त, कतिजनाले त अब हल्ला हल्ला पनि गर्न सक्नुहुन्छ, तर म चाहिँ त्यसरी छानी छानी आफैले म गरेर 2-4 चोटि भनेर आफैले गाएर त्यस पछाडि मात्रै सङ्गीतकारकोमा लिएर जान्छु म। शब्द कोर्नको लागि कहीँ ठाउँ घुम्नु पनि पर्छ, हेर्नु पनि पर्छ, देख्नु पनि पर्छ, भोग्नु पनि पर्छ भन्छन् नि, त्यो हो? मलाई पर्दैन, मलाई चाहिँ पर्दैन। म एकै ठाउँमा बसेर सृजना गर्नको लागि तपाईँलाई के गर्नु पर्छ? मलाई केही पर्दैन। तपाईँको सृजना गर्नलाई पहाडमा गएर बसेर वातावरण हेरेर प्रकृतिलाई हेरेर भन्नुहुन्छ। मैले अब एउटा राष्ट्रिय गीत पनि भर्खर लेखेको छु। भर्खरै अब गाएर रेडी भएको छ, निकालेको छैन, केही समयपछि निकाल्छु होला। म चाहिँ कहीँ जाँदिनँ। हिमालको वर्णन म कोठामै बसेर गर्छु, पहाडको पनि कोठामै बसेर गर्छु, खोलाको पनि कोठामै बसेर गर्छु। कोठामा बसेर नै त्यसलाई त अध्ययन गर्नुपर्ने होला नि त, फेरि यस्तो पुग्न सक्ला नि त। अध्ययन शब्दकोश त हेर्ने गर्छु होइन, शब्दकोश त म हेर्छु। शब्दकोश भन्दा पनि तपाईँको चाहिँ आफूले मनले चाहिँ छानेको गीतहरू चाहिँ मेरो राम्रो भएको छ अहिलेसम्म। अहिलेसम्म तपाईँको गीतले स्याबासी पाइरहेछ, वाहवानी पाइरहेछ होइन? त्यही ऊर्जा हो तपाईँको लागि है काम गर्नको लागि। राम्रो धेरै नपाए नि नराम्रो पाएको छैन, मलाई त्यही नै खुसी हुन, सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट छु म। के देख्नुहुन्छ यो भविष्य, गीतकारहरूको भविष्य कुन अवस्थामा छ? नेपालका गीतकारहरू भविष्य नै भनेर अब गीत लेखेर गीतकार बनेर म करोडपति बन्छु भन्ने चाहिँ म देख्दिनँ मेरो लागि चाहिँ होइन। हुन त अब उत्कृष्ट एकदमै राम्रो गीतकारहरू हुनुहुन्छ, उहाँहरूले कस्तो कमाउनु भएको छ त्यसको बारेमा चाहिँ मलाई जान्दिनँ, मलाई थाहा छैन। कमाएर भन्नुभएको छ, अवार्ड र सम्मानले मात्र पुग्दैन होला नि? पुग्दैन। अब अहिले चाहिँ यो गीतकारको कलाकारको जुनै पनि सन्तुष्ट भनेको त्यही सम्मान अवार्डको मात्रै हो, अरूमा सन्तुष्ट चाहिँ म देख्दिनँ खासै। प्राप्ति भएको छैन? प्राप्ति छैन। सृजनाको, स्रष्टाको, मूल्यको, श्रमको, सिपको सम्मान भएको छैन? केही छैन, त्यो चाहिँ छैन। सङ्घ संस्था त खुलेका छन् त नेपाली क्षेत्रमा, चलचित्र क्षेत्रमा हक अधिकारको लागि, कलाकारको, निर्मातृको लागि होइन, गीतकारको लागि भने थुप्रै सङ्घ संस्थाले के गरे त? प्रहरी प्रशासन छ, मान्छे मारिरहेका छन् होइन र, सबै कुरा छ, तर के कुरा रोकिएको छ भन्नु न? कुनै कुरा अपराध, कुनै कुरा छेकिएको छ? ठाउँ अहिले त एक मिनटको बाटोमा चौकी छ, कुनै घटना घटेको छैन र। सङ्घ संस्थाहरू पनि छन्, एकदमै छन्, तर काहीँ कुनै मूल्याङ्कन, कुनै सुनाइ, केही कुराको छैन मैले देखेको चाहिँ। मलाई चाहिँ खुसी छु किनकि म त्यो गीत लेखेर करोडपति बन्ने मेरो चाहना होइन, मलाई सन्तुष्ट हो। मेरो गीत म मरेर जाँदा पनि वर्षौँ वर्ष बजोस्, मैले गरेका सिर्जनाहरू, मैले बनाएको घर भत्केला, मैले बनाएको कुनै मन्दिर भत्केला, तर गीत भत्किँदैन, बजिरहन्छ, अमर रहिरहन्छ। सृजना कहिले पनि मर्दैन हैन, कहिले पनि। मलाई सन्तुष्ट त्यतिबाट त्यसमा पनि तपाईँको सृजनाले धेरै सुनेर धेरै आनन्द, एउटा मनोरञ्जन, एउटा सन्देशहरू त प्राप्त गर्नुभएको छ नि गीतको माध्यमबाट पनि होइन? एकदमै त्यसैमा खुसी हुनुहुन्छ? म त्यसैमा खुसी छु। मैले चाहिँ अब त्यो बिजनेसको रूपमा चाहिँ गीतकार बनेको चाहिँ होइन म। मैले कतिपयजनाहरूले सुनि पनि रहनु भएको होला मैले बोलेका कुराहरू होइन, तर कतिपय बिजनेस रूपमा पनि आउनु भएको छ उहाँहरू। भविष्य छ उज्जवल, मैले जानिनँ होला, त्यस्तो गर्न मैले जानिनँ होला, त्यही भएर म त्यसरी अगाडि तर कहिलेसम्म चाहिँ तपाईँ यसरी लाग्ने भन्ने कुरा पनि हुन्छ नि त। अब आर्थिक पाटो पनि मेन हो होइन, हामी बिजनेस टेलिभिजनमा बिजनेसको कुरा गरिरहेका छौँ होइन। आर्थिक पाटो, चलचित्रको आर्थिक पाटोलाई, एउटा गीतकारको आर्थिक पाटोलाई हामीले केलाइरहेका छौँ। हजुर, आर्थिक पाटो गीतकारबाट नै चाहिँ मैले गरेको छैन, मैले एक्स्ट्रा कुनै बिजनेस गर्छु होइन। मेरो व्यवसाय छुट्टै छ। मैले खाली समयमा, जस्तै खाली समयमा मात्रै गीतलाई चाहिँ मैले एउटा आफ्नो आत्मसन्तुष्टको लागि लिएको, बिजनेसको रूपमा चाहिँ लिएको छैन। आत्मसन्तुष्टको लागि र मैले के गरेँ त मैले भनिसकेँ नि, मैले बनाएको घर भत्किन्छ होइन, मैले खोलेका रेस्टुरेन्टहरू भत्किन्छन्, त्यो बन्द होला, अरू कसैको होला, तर गीत त मेरै रहिरहन्छ, म मरेर जाँदा पनि मेरै रहिरहन्छ। त्यो सन्तुष्टको लागि मात्रै मैले गीत सङ्गीतमा लागेको। कति दिनसम्म लाग्छ यो रचना गर्नको लागि तपाईँलाई? मलाई 2 दिनमा
एउटा गीत 2 दिनमा तपाईँ बनाउनुहुन्छ? हजुर, आज सर लेख्छु, भोलि त्यसलाई चाहिँ छानबिन गर्छु हैन, होमवर्क गर्छु कस्तो छ के छ, यसरी यो मिल्छ कि मिल्दैन, 2 दिनमा म रेडी गर्छु। तर अरू स्रष्टाहरूले भन्ने गर्नुहुन्छ गीत लेख्न, शब्द लेख्नको लागि त हामीलाई धेरै समय लाग्छ, वर्षौं लाग्छ भन्नुहुन्छ नि। वर्ष त अब यस्तो हो, अब उहाँहरूले एकदमै राम्रो गीत लेख्न नै हुन सक्छ नि त। त्यो पनि गीत पनि मन पराएका छन्, मन पराएका छन्, मन पराएको भन्न मिल्दैन। तर मलाई चाहिँ आफ्नो एउटा भनिसकेँ मैले हैन, मलाई चाहिँ त्यस्तो एकदमै गाह्रो चाहिँ लाग्दैन। गीत लेख्न गाह्रो लाग्दैन मलाई, लाग्दैन। त्यो धेरै फुर्छ तपाईलाई? मलाई त फुर्छ। मलाई त भनिहाल्यो तपाईले मलाई मिठो खालको वचन दिनु हो भने नि मेरो त्यसमा गीत बनेको हुन्छ, तपाईले मलाई नमिठो खालको मन दुख्ने कुरा भन्नु भने मेरो त्यसमा गीतै बनेको हुन्छ। फेरि हरेकलाई तपाईले गीतको रूपमा हेर्नु एकदमै संवाद कुराकानीहरुलाई हरेकसँग तपाईको भेटघाट हुन्छ। म एकदमै सन्तुष्टि छु के। जस्तै मलाई कलाकार निर्मात्री भन्नुहुन्छ, म त्यो भन्दा पनि पहिला गीतकार भन्नु, म किनकि मेरो सुरुवात भएकै गीतकारबाट हो नि त, तपाई जन्माकै एउटा हैन, जन्मिएकै गीतकारबाट नै मलाई एकदमै मन पर्छ। गीतकार शब्द नै मन पर्छ। राम्रो नराम्रो लेख्ने त आफ्नो चाहना हो हैन, कसले कस्तो लेख्छ कसले कस्तो लेख्छ भन्दा मलाई चाहिँ जस्तो सुकै लेखोस् गीतकारहरूले रचना गरेको हो। शब्दहरू रचना भनेको त त्यसको मूल्य हुँदैन नि त कुनै पनि। कति हो अहिलेसम्म कतिवटा रचना गरिसक्नुभयो? मेरो 21 वटा भयो। 21 वटा भइसकेको छैन? सबै बजारमा आइसक्यो। दर्शकबाट स्याबासी पाइसक्नु भएको छ? 2टा चाहिँ आएको छैन, 2टा चाहिँ लेखेको मात्रै। अब यस्तो राष्ट्रिय गान हजुर, त्यो चाहिँ अब मैले मक्सिर पुसमा नै सुटिङ गर्नुपर्ने भएको हुनाले अहिले मक्सिरमा गर्ने कुरा। त्यसको भाव चाहिँ कस्तो छ? हजुर, त्यसको भावना चाहिँ कस्तो छ? राष्ट्रियता अब हिमालको छाया हैन, लाली गुराँस मेरो देश, मेरो म नेपाली छोरी हुँ, देशको वर्णन प्राकृतिकको मात्रै वर्णन गरेको छ एकदमै। भनेपछि छिट्टै मङ्सिर पुसतिर हामीले सुन्न पाउनुहुन्छ। अझै लकडाउन नभइदिएको भए पहिले यो वैशाखताका गर्ने कुरा थियो मेरो। वैशाखमा लाली गुराँसहरू फुलेको हुन्छ, त्यति बेला गर्ने कुरा थियो। लाली गुराँसै चाहिने भयो कि, त्यही भएर कुर्न पर्ने भयो। वैशाखबाट लकडाउन भइहाल्यो, लकडाउन भएपछि गर्न सकिनँ मैले। यो कोरोनाले पनि तपाईहरुलाई अस्तव्यस्त बनाएको असर गरेको छ है? कामहरु रोकिया छ? सबै काम अब जस्तै मुभीहरु गर्ने कुरा भयो त्यो पनि रोकियो। गीतहरु पनि अब वर्षमा 3-4 वटा गीत गर्ने मान्छेले एउटा गरेको छ अहिलेसम्म हैन, त्यही पनि राम्रो भइरहेको छैन। त्यस्तै छ, ठप्प छ है? ठप्प छ। अहिले के छ अब के गर्ने आँट गरिरहनु भएको छ कि यो लकडाउनै छ भनेर बसिरहनु भएको छ? हैन, मैले अब शब्दहरु कोर्नी त मैले कोरिरहेको छु। जस्तै अब मुभीको लागि, नेक्स्ट मुभीको लागि पनि मैले लेखिरहेको छु हैन, होमवर्क भइरहेको छ। कथा लेखिरहनु भएको छ? कस्तो खालको चाहिँ कथा लेख्दै हुनुहुन्छ? कस्तो खालको चलचित्र बनाउने सोचमा हुनुहुन्छ तपाई? मेरो त भनिहाल्ने मैले सन्देशमूलकै हैन, देशमा घटेका घटनाहरुलाई हैन, अहिले विश्व नै तहस-नहस भइरहेको छ, यस्तो अवस्थामा कसरी के गर्ने त्यसमा होमवर्क भइरहेको छ। यो भन्दा पहिले तपाई एउटा चलचित्र पनि बनाउनु भएको थियो मखमली भन्ने, यसको बारेमा थोरै बताइदिनुस् न। तपाईं निर्मात्री हुनुहुन्छ हैन, तपाईले आफूले स्टोरी पनि लेख्नु भएको छ, शब्दहरु गीतको शब्दहरु आफूले लेख्नु भएको छ, यो बताइदिनुस् न। यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब हुन त कतिजनाले चलचित्र हेरिसक्नु भयो, सबैलाई थाहा भइसक्यो। मैले दिन खोजेको सन्देश त्यति धेरै पुरा त भइसकेको छैन। पहिलो चलचित्र भयो, म पनि एकदमै नयाँ भएँ हैन, कति गर्नुपर्छ के गर्नुपर्छ भन्ने त्यति थाहा भएन नि त। जुन दिन खोजेको कुरा भाव देखाएको चाहिँ छ, तर त्यति पुरा भएको छैन। म एकदमै राम्रो भयो चाहिँ म भन्दिन हैन। जस मैले सुरुवात गरेको प्रयास गर्नु भएको छ? हजुर, प्रयास चाहिँ गरेको छु। त्यहाँ चाहिँ कस्तो छ भन्दा एउटा श्रीमतीले, श्रीमानले, घर परिवारले, गाउँ समाजले नारीलाई हेर्ने दृष्टि कस्तो हुन्छ हैन, अनि एउटा श्रीमानले चाहिँ विदेश जान्छ गाउँमा दुःख भएर, विदेश गएपछि उसले घरमा के बाचा गरेर गएको हुन्छ, त्यहाँ गएर कसरी भुल्छ, त्यस्तो खालको सन्देश दिन खोजेको छ। अहिले यो चाहिँ विदेशी, हजुर, विदेशी र स्वदेशी अब नारी पुरुष दुईटैको लागि हैन, घर परिवार अनि एउटा घर परिवारले एउटा सासूले बुहारीलाई कस्तो गर्नुपर्छ, आफ्नै छोरी पनि अर्काको घरमा गएको हुन्छ। र यो त पुरानो कथा हो नि हैन र? यो त समाजको यथार्थ कथा हो। आजको दिनसम्म हिजो हाम्रो हजुरआमाहरूले भोग्नु भयो, आज हामी सबैले भोगिरहेको कथा छैन, तर यो चिर्न सकिरहेका छैन। यस्ता कथा बन्न जरुरी छ आजको दिन? मलाई चाहिँ त्यस्तो लाग्छ जरुरी छ। अब दाइजोको बारेमा हेर्नु, कतिजना मरिरहेका छन् हेर्नु, हामीले सुनिरहेका छौँ, दिनौँ न्युज आउँछ त्यसको बारेमा। बलात्कारमा एसिडका कुरा छन्। खोइ त चलचित्रमा एसिडका कुराहरू पनि तपाईहरुले उत्थान गर्नु पर्यो हैन? प्रेमका नाममा, विवाहको नाममा एउटा पुरुषको इच्छा चाहना पूरा नगर्दाखेरि एसिड प्रहार गर्ने, उसलाई बलात्कार गर्ने, हत्या गर्ने, यस्ता खालका विकृति घटिरहेको भइरहेको छ। अब विवाह प्रेम गर्ने अनि लिएर आएपछि तिमी बच्चाको आमा, पहिला बच्चाको आमा नभन्ने नदेखिने एकछिनको लागि भोलिपल्ट मेरो हजुरआमा अथवा काकी अथवा दिदी के पर्ने भनेर त्यसलाई पन्छाउने केटी मान्छेको कति बिचली भइरहेको हैन, बिक्री वितरण गर्ने मानव तस्करी पनि भइरहेको छ। चलचित्रमा पनि त धेरै खालका विकृतिहरू छन्, महिलाले सम्मान पाउँदैनन् भन्ने कुराहरू पनि छ नि त। एकदमै
एकदमै त्यो अब चलचित्रमा सम्मान पाउँदैनन् भन्दा पनि अब यस्तो छ त्यहाँनिर चाहिँ कस्तो छ भन्दा त्यहाँ अब गराइ कस्तो छ तपाईँ काम मैले भनिसकेँ नि काम गराइ कस्तो छ त्यसमा कसरी गरेको छ कस्तो खालको मान्छेसँग टच भएर काम गरेको छ एउटा महिलाले हेर्ने दृष्टिकोण चलचित्र क्षेत्रमा पनि अझ पनि त अलि सकारात्मक छैन महिलालाई अलिकति लाद्ने खोजिन्छ शोषणै गर्न खोजिन्छ हैन एउटा कलाकार एउटा महिला कलाकार पुरुष कलाकार भन्दा एक्टिभ छ हैन उसँग क्षमता छ प्रतिभा छ ऊ भन्दा धेरै गर्न सक्छ भने त्यो महिलालाई चाहिँ पुरुषलाई चाहिँ बढी स्थान दिन्छ पुरुषलाई चाहिँ कुनै कुरामा शोषण गरिदैन पारिश्रमिक दिएर सबै कुरामा तर महिलालाई हरेक कुरामा शोषण गरिन्छ भनिन्छ नि त्यो त एकदमै परम्परा त्यो कति काहीँ कसैले चिर्नै सकेको छैन अहिले पनि छ महिला रिस्ता भन्नुहुन्छ हामीले सबै कुरा पाएका छौँ गरेका छौँ तर काहीँ न काहीँ कतै न कतै महिला पछाडि नै छ ठग्गेकै छ कति अग्रज ठाउँमा हुनुहुन्छ हैन त्यो उहाँहरूको त्यो आफ्नो बाध्यताले कतिपय कुराहरू लुकाउनुहुन्छ कतिजना एउटा निर्मात्री हुनुहुन्छ नि त तपाईले त अब त्यहाँ महिला पुरुष सबै कलाकारलाई ल्याउनुहुन्छ हैन कलाकार एउटा महिलालाई गर्ने व्यवहार एउटा पुरुषलाई गर्ने व्यवहार तपाईले त देख्नु भयो होला नि एकदमै नयाँ कलाकार आयो भने तपाईको एउटा कुनै मुभीमा चलचित्रमा खेल्न पर्यो भने डाइरेक्टरसँग नजिक हुनुपर्ने हैन अब त्यहाँ के गर्नुपर्ने हुन्छ त्यस्तो विकृति मैले एकदमै त्यो चाहिँ देखेको छु मैले तर मलाई चित्त चाहिँ बुझेन यो बाध्यता भन्दा पनि यस्तो रहर बाध्यता होइन किनकि त्यति गरेर किन गर्नु पर्यो त्यो खबरदारी पनि गर्न सक्नु पर्यो नि त एउटा कलाकारले हैन चाहे पुरुष होस् चाहे महिला होस् त्यति गरेर पनि अब तपाईलाई मलाई तपाईले मैले त्यहाँ नराम्रो काम गरे नभनिदिनु ल बहिनी म तपाईलाई 2000 दिन्छु भन्दा तपाईले मलाई के गरे तिमीले यस्तो तपाईले दिदी यस्तो के गर्नु भएको हैन तपाईले मलाई पैसा दिएर यस्तो गर्न खोज्नी तपाईले गलत गर्नु भएन तपाई उड्दिनु पर्यो तपाई त्यो पैसाले गलतको विरोध गर्दिनु पर्यो हैन तपाई पनि चुप बस्नु चलचित्र भनेको त उसले त एउटा चरित्र चित्रण गर्ने कुरा हो नि त अनि चलचित्रमै यस्तो विकृति छ भने त चलचित्र कर्मी नै यस्ता खालका भन्नु न कामहरू गर्छन् भने त उनीहरुबाट के अपेक्षा गर्ने दर्शकहरूले त नयाँ मान्छे आउँदा अब पैसा दिएर बन्नु पर्ने अब म त्यहाँ खेल्दो पर्ने हैन अब तब उसको त जासुकै मूल्याङ्कन त भएन उसको दिनभरिको त कति 1 महिना 2 महिना 3 महिना 4 महिना लाग्छ हैन कम्तिमा नै 1 महिना लाग्छ सामान्य खालको मुभीमा उले गर्दा पनि 1 महिना लाग्छ भने 3-4 महिना 5 महिना त्यसमा डबिङ गर्न पर्यो गर्दा उसको त्यत्रो समय बितेको छ र पनि उले उल्टो पैसा तिरेर जान्छ त्यहाँ हेर्नु है उल्टो पैसा तिरेर गएर उले त्यहाँ खेलिरहेको हुन्छ कति तिर्नुपर्छ 5 लाख 10 लाख पनि कलाकारको धेरै विडम्बना छ है दुःख गरेर पुग्ने हो पर्दामा देखिने कलाकार र पर्दाभित्र कलाकारमा धेरै छ अब माथि नै गइसक्नु भएको राम्रो टप लेभलमा पुग्नु भएकोले उहाँले चाहिँ भनेको जति माग्नुहुन्छ नयाँ हुनु नयाँलाई त अब फेरि पहिलो कुरो नयाँलाई चाहिँ कसैले पनि माया गर्दिनु भएन के नयाँ गीतकार होस् कलाकार अब हिरो हिरोइनी जो पनि आउन खोज्छ नि नयाँ कलाकार प्रतिभा हुन्छ नयाँ सँग पनि त उहाँलाई त हामीले चिन्नु पर्यो नि पुरानो त अलरेडी उसले आफ्नो ठाउँ बनाइसक्यो उलाई केही पनि चाहिएन तपाईले हेर्नी त नयाँलाई नसक्नेलाई हो नि त अवसर दिने भनेको नयाँलाई हो नि त हामीले त्यो खालको ल्याइदिनु भयो सबैजनाले भने हैन फिल्म कर्मीहरूले पनि चलचित्र कर्मीहरूले पनि सबैले त्यस्तो गर्नुभयो भने सबैले अवसर पाउँथ्यो नयाँ मान्छेले अवसर पाउनै पर्छ भन्ने कुरा हो मेरो चाहिँ तर एकजनाको आवाज कसैले नि सुन्नुहुन्न त्यही नयाँ मान्छे भोलि पुरानो हुने हो अवसर त सबैले पाउनु पर्यो प्रमोद खरेललाई गीत गाउन दिए प्रमोदले गाएको मात्रै गीत हिट हुँदैन अब प्रमोद खरेल पनि कुनै जमानामा नयाँ हुनुहुन्थ्यो होला नि थियो हैन त्यो त हिजोको दिनमा पनि हामीले फर्केर हेर्नु प्रमोदले अहिले नयाँ प्रमोद आयो भनेर आफैले हाल्दै हुनुहुन्छ आउनै पर्छ नयाँ प्रमोद हैन नयाँ गायक आउनु हामी त प्रमोसन गर्ने हो नयाँ मान्छेहरुलाई गर्ने हो हैन चिनाउने हो मैले त्यो भने मैले कोसिस गरिरहेको छु म नयाँ भए हैन र मलाई सबैले साथ दिनु भयो नि सिकाइदिनु भयो भने पो म अगाडि जान्छु त त्यहाँ त मलाई सबैले धक्कल्दै लानु मन त म पछि पर्छु मलाई उठ्नै मन लाग्दैन भयो यहाँ यस्तै रहेछ क्षेत्रै छोड्दिन्छु म पछाडी सर्छु कतिपय त्यस्तै भइरहेछ तपाईको एउटा चलचित्र बनाएर मान्छे नि प्लान भइरहेको छन् हैन भागेका छन् कतिको घर खेत भएको छ नजान्ने मान्छेलाई तपाईको 20 केजी को मान्छे छ भने 50 केजी बोकाइदियो भने त मान्छे मर्दैन निर्मात्रीहरु त डुबे भन्ने कुरा पनि आएको छ नि त चित्तमा डुबेर मजाले डुब्छन् तपाई पनि डुब्नु भयो होला के छ स्थिति हैन चलचित्र यस्तो डुबी चाहिँ म पनि आलिन हैन मैले भनिसके मैले त्यत्रो घरबार जग्गा बेचेर लगानी गर्नुपर्छ भनेर जग्गा बेचेर बसेको अब मान्छे तपाई पनि त्यही गर्नुभयो हालत के हो खास यस्तो मैले चाहिँ अब मैले भनिसके मैले नर्मल बनाए मैले त्यस्तो धेरै राम्रो टप हिरो हिरोइन पनि राखिन सिम्पल मैले त्यसलाई ट्राई मात्रै गरे के कस्तो हुँदो रहेछ भनेर सानोबाट सुरु गर्छु सानोबाट अनुभव लिनलाई थोरैबाट सुरु गरेको मैले हैन त्यत्रो ठुलो गरे बिजनेस त थोरैबाट सुरु गर्दा राम्रो हुन्छ नि मैले पनि त्यही भने चलचित्र पनि एउटा लगानी पनि बिजनेस लगानी पनि अनि मैले सानोबाट सुरु गरेको म त्यसरी गर्नु चाहिँ परेन मैले हैन म त्यसरी नै तपाईको लगानी उठ्यो कि उठेन मेरो लगानी त उठ्यो त्यसमा तपाई खुसी हुनुहुन्छ आफ्नो चलचित्रले
मैले त पहिलो चलचित्रमा ढुङ्गा भने पहिलो घाँसमै ढुङ्गा भन्ने हुन्छ नि त्यस्तो भन्नु हुन्छ। मैले भनिसकेँ नि मैले बिजनेसको लागि गरिनँ सुरुमा कुनै पनि कुरा गर्दै जाँदा भयो भने भयो भएन भने पनि भनेर म पहिले आफू तयार भएर बसेको थिएँ। भने चलचित्र निर्माण गर्दा त्यही मानसिकतामा हुनुहुन्थ्यो म त्यही नै थिएँ। मैले त्यो लेखेको कथा म यो चाहिँ मार्दिनँ, चल्ला नचल्ला कतिको पैसा कमाउन म जान्दिनँ, म जसरी पनि यो बाहिर ल्याएरै छोड्छु भनेर चाहिँ म त्यसरी अगाडि बढेँ। त्यस कारणले चाहिँ मलाई भगवान्ले पनि साथ दिनुभयो, लगानी चाहिँ उठ्यो। लगानी उठ्यो तपाईँ उठाउन सक्नुभयो। राम्रो नराम्रो जे भए पनि लगानी चाहिँ उठाउन सफल भयो। मैले जति लगाएको थिएँ त्यसलाई कसैसँग गएर ब्याजमा पैसा लिएर चाहिँ मैले गरेँ, म भागेँ भनेर भाग्नु परेन। तर हालत त धेरै यस्तै छ त, सबैजना दुई चारजना मैले डिप्रेसनमा जाने, आत्महत्या गर्ने यस्ता खालका कुराहरू पनि धेरै मानसिक तनाव भएको देखाएको छौँ हामी चलचित्र कर्मीहरूको। कलाकारको हालत त्यस्तै छ, खान नपाएको हाहाकारको स्थिति छ। अहिले त अब देशै विश्व नै तहस नहस भएको बेला छ हैन। यति बेला त्यसमा प्रभावित क्षेत्र भनेको चलचित्र क्षेत्र पनि देखिएको छ नि त। समूहमा काम गर्नुपर्ने, अब हलमा पनि समूह हुन्छ हैन, सबै त्यस्तै छ अहिले त। अब झन् अब कलाकारलाई त यति बेला हल पनि बन्द छ, मुभीहरू बनाउन पनि पाएको छैन। कोहीले गरिरहनु भएको छ हैन, कोहीले गर्नु भएको छ। नत्र धेरै जसो मान्छेहरूले कलाकारहरूलाई कति बिजोग भइराखेको छ, कति बिरामी हुनुहुन्छ, कतिजनालाई रात लिएर जानु परेको छ हैन। यस्तो त कति छ। अब अहिले त तहस नहसै छ झन्, विशेष गरी कलाकार चलचित्र क्षेत्र एकदमै तहस नहस छ। अब यसमा सरकारको पनि किन देखाइ सुनाइ केही पनि छैन। सरकारले अलि राम्रोसँग ध्यान नदिया हो कि अलि राम्रोसँग होइन, बेसरी नै ध्यान नदिए। किनकि राष्ट्रको गहना भन्छन् कलाकारलाई होइन, राष्ट्रको गहना भन्छ नि त। राष्ट्रलाई एउटा चाहिँ रमाइलो रोमान्टिक बनाउने, तपाईँ एकदम टेन्सन भएको बेलामा, तपाईँलाई दिक्क लागेको बेलामा गीत सङ्गीतबाट फ्रेस बनाउने, मुभी कुन मुभी छ राम्रो भनेर छानेर हेर्ने भनेको तपाईँलाई त आनन्द दिएको हो नि। राष्ट्रको गहना भनेपछि त राष्ट्रको केही अङ्ग चाहियो नि त। राष्ट्रको अङ्ग भएपछि राष्ट्रकोले पनि केही गरिदिनु पर्यो नि त। उसको सृजनाबाट, कलाबाट तपाईँहरूले एउटा केही कुरा लिइरहनु भएको छ नि त। हजुर, अनि लिएको त्यस कारणले त्यो हेरिदिनु पर्यो, त्यो चाहिँ छैन। किनकि सरकारको पनि ध्यान गएको छैन, नीति नियम छैन। संस्था चलचित्र बोर्डहरू छन्, कलाकार सङ्गठन छन्। एउटा कलाकार कुनै दुर्घटना परेर बिरामी भयो भने त्यसको आमा बाउले कति सक्छन्, घर परिवारले कति सक्छन् उपचार गरे, त्यस पछाडि ऊ मर्नै पर्छ, बेडमा थलिएरै मर्नुपर्छ। कुनै सरकारले, कुनै सङ्घ संस्थाले सकेको 2-4 लाख दिएर सक्नेले गर्नुहुन्छ होइन, नसक्नेले मर्नुहुन्छ। कति थला पर्नु भएको छ, कति मर्नु भएको छ, कति भित्रै कुहिनु भएको छ। बिजोग छ, बिजोग छ। मैले देखेको बिजोग छ। म आफू सक्षम भएको मान्छेहरू सबै उठ्नु भएको छ होइन। नत्र कलाकार भनेर एउटा कलाकार बसेको कलाकार सबैलाई सक्षम बनाउन सकिएन। त्यसो भए अब सकिएन कसरी? अब किनकि सङ्घ संस्थाहरूले त्यही त भनिसके त, सबै छ, सङ्घ संस्था सबै छ, किन सकिएन? किन बोलेन? संस्थामा पनि बजेट आउन पर्ने हो कि सरकारबाट, नआएर पनि होला होइन। त्यो पनि त्यही भएर अहिले राज्यले केही पनि हेरेको छैन कलाकारलाई। चलचित्र क्षेत्रलाई उद्योगको रूपमा विस्तार गरिनु पर्यो भन्ने कुरा त उठिरहेछ त। यसलाई एकदमै कुरा उठेको, पेसा संरक्षण वर्षौँ भयो, कुरा उठेको वर्षौँ भयो, कुरा उठेको त वर्षौँ भयो, तर अहिलेसम्म केही कुरामा लगानी पनि सुरक्षित हुनु पर्यो हैन, ग्यारेन्टी गरिदिनु पर्यो। एउटा चलचित्र निर्माण गर्न दर्ता गर्न जानुपर्छ हैन, विकास बोर्डमा पैसा तिर्नुपर्छ, हजुर, सेन्सर बोर्डमा पैसा तिर्नुपर्छ, कम्पनीको पैसा तिर्नुपर्छ, कर तिर्नुपर्छ। सरकारलाई गर्नुपर्ने कलाकारले सबै पुरा गरेको छ, तर सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने कलाकारलाई कुनै पनि दायित्व पुरा छैन अहिलेसम्म, कुनै पनि छैन। किन तपाईँहरूको आवाज नपुगेर हो, पहल नपुगेर हो, अथवा अब पहलै नपुगेर त भन्नु पर्यो, भन्न छोडेको पनि दिन छैन। थुप्रै गठन भएको छ त ती सङ्घ सङ्गठनहरूले, के गर्छन् त? बिस्तारै पहिला भन्दा त केही सुधार आएकै छ र पनि अझै अब कतिपय भने अलि बाटो-टाटो अलि सक्नेलाई चाहिँ केही भयो। अब उस्ताको पछाडिको मान्छे पछाडि नै छ। म आफ्नै तरिकाले अगाडि घिस्रेर गएँ भने ठिकै छ, गएन भने त पनि यो होस्, त पनि यो कलाकार होस्, त पनि अहिले कोभिडकै कुरा गर्नुहुन्छ। अब कलाकारहरूलाई होइन, चलचित्र कर्मीहरूलाई कोभिडको सुई आउन पर्ने हो। खोपकै प्रतीक्षामा हुनुहुन्छ है तपाईँहरू? कतिजना छौँ होइन, कतिजनाले आफ्नो पहुँच हुने मान्छेलाई लगाइसक्नु भयो, गइसक्नु भयो। तर अब त्यसमा त्यो ठुलो कलाकार, सबै कलाकारको लागि ठुलो कलाकारको लागि भइसक्यो। नाम चलेका पहुँचमा कमाइसकेका, गाडी साइड चढेर हिँड्नेलाई चाहिँ छ। तपाईँको राम्रो सिर्जना गर्ने, उसले दुःख मेहनत गर्ने मान्छेलाई कसैले पनि सम्झिँदैन। ती कलाकारले खोप पाएका छैनन्, ती गीतकारले खोप पाएका छैनन्। अनि कसरी हेऱ्यो भने, कसरी हेरेन भने, अनि पहल मैले भनिसकेँ नि, हरेक ठाउँमा प्रहरी चौकी छ, हरेक प्रशासन छ, तर अपराध कति बढेको छ त्यस्तै हो। यो पनि हरेक ठाउँमा गर्न सक्नेले गर्यो, को अगाडि गयो त्यसले गर्यो। भनेपछि कलाकारको जीवन फेरिएको छैन आजको दिनसम्म हेर्ने हो भने? जस्ताको त्यस्तै हो। मैले त खासै फेरिएको देख्दिनँ।
मेरो तरिकाले फेरे म आफ्नो तरिकाले फेरे ठिक छ तर कलाकारमै लागेर आज यसले यति प्रगति गर्यो र यो मुभीबाट उसले यति करोड कमाएर यो गीत लेखेर यो गीतकारले यति गर्यो भने चाहिँ मैले चाहिँ भेटेको छैन। भनेपछि उपलब्धिको कुरा गर्ने हो भने उपलब्धि खासै छैन। छैन। नाम मात्र नाम पनि कमाउन धेरै मुस्किल छ। मिटिङमा भेट्यो नि कहिले कहिले प्रोग्रामहरू हुँदा कहिले कहिले रात कतै जानु पर्यो त्यो पैसा उठाएर रात बाँड्न जानु पर्यो भने भेट्यो नि कलाकारले गर्ने नि त्यति नै हो। त्यतिमा चाहिँ फरकिलो बनाउनु पर्यो कलाकारको क्षमता कलाकारलाई। अब तपाईको चाहिँ जिम्मेवारी पदमा बसेकाहरूले पहल गरेर हामीले भनेको सुन्दैन मान्छेले हामी त पछाडि जाने हो हैन जिम्मेवारी पद लिएर बसेका मान्छेहरूले पहल गर्यो भने त होला। त्यसमा चाहिँ अब हामीहरूले नि तलबाट घचघचाउने कुराहरूलाई घचघचाइराख्यौँ माथि बस्ने मान्छे दर्बिलो नभएर पनि हुन सक्छ। चलचित्र विकास बोर्डमा त्यस्तै खालको हुनु पर्यो हैन कलाकार संघमा पनि त्यस्तै हुनु पर्यो गीतकार संघमा पनि त्यस्तै हुनु पर्यो रोयल्टीका कुराहरू जोडिएका छन् रोयल्टी दिने भनेर रोयल्टीको कुरा त जोडिएको छ तर अहिलेसम्म रोयल्टी कसले पायो त खै यो त धेरै चर्चामा आयो रोयल्टीले धेरै फाइदा पुग्ने हो भन्ने पनि यातायातमा गएर 3-4 दिन धर्ना पनि बसियो हरेक ठाउँमा गरियो हैन तर अहिलेसम्म रोयल्टी कस्तो हुन्छ कसले पाउँछ कस्तो खालको गीतकारले रोयल्टी पाउनु मलाई थाहा छैन। मलाई चाहिँ थाहा छैन। तपाईले पाउनु भएको छैन? मलाई थाहा छैन। रोयल्टीको कार्ड पनि बनाएको छु मैले पर्समै छ। त्यो पर्सभित्रै भोट हाल्न जाने कार्ड हो त्यो चाहिँ भोट हालेको त्यहाँ मान्छे चुन्नलाई मात्र निर्वाचनको लागि मात्र एकदमै निर्वाचनको लागि कलाकार संघ कामको लागि हैन तपाईको हकको लागि हैन गीतकार संघको रोयल्टी संघको पनि गीतको लागि अब त्यो भोटको लागि चाहिँ कार्ड बनेको छ। तर कुन चाहिँ कलाकारले अब रोयल्टी पायो भनेर त चेकहरू हाल्नुहुन्छ यताउता देख्न पाइन्छ नि त तर अहिलेसम्म मैले खासै देखेको छैन। धेरै समस्याहरू छन् है दिन प्रतिदिन समस्याहरू भने कोरोनाले उत्तिकै निम्ति आएको छ। गीत संगीतमा गएर अब के रे उ गर्छु भनेर गीत संगीतबाट चाहिँ मैले पैसा कमाउँछु भनेर चाहिँ नसोच्दा हुन्छ मान्छेहरूले। धेरै हामीलाई हेरिरहनु भएका दर्शकहरूले पनि हुन्छ नि तपाईँ जस्तै गीत लेखिरहनु भएको हुन्छ घरमा बसेर यो क्षेत्रमा चाहिँ प्रवेश नगरी सक्नु भएको हुनसक्छ होइन उहाँहरूलाई चाहिँ अब के भन्ने त होइन यस्तो हो आशावादी कुरा पनि होला नि त हैन आशावादी कुरा पनि छ किन छैन छ नि आशावादी कुरा पनि गीतको संगीतको कुरामा लक पनि कुरा हुन्छ। एकदमै राम्रो गरेर 6-7 लाख बनाएर गरेको म्युजिक भिडियो पनि कहिले कहिले राम्रो हुँदैन। सामान्य 1-1.5 लाखमा गर्नुभयो पनि त्यसले राम्रो पिकअप गर्न सक्छ हैन किनकि त्यो लकको कुरा पनि हो। चलचित्र पनि अब यहाँ भन्दा पहिला त्यति राम्रो भएन त्यति कमाउन सकेन। मलाई अहिले कस्तो लाग्छ यो कोभिडको समस्या पछि 2-3 वर्षपछि चाहिँ राम्रो चलचित्रहरू बन्छ। नेपालमा धेरै राम्रो चलचित्र बनेछन् पछिल्लो समय राम्रो चलचित्रहरूले राम्रो कमाउँछ जस्तो चाहिँ मलाई लाग्यो अब चाहिँ लागेछ किनकि अब जस्तै कोभिडको तसनसबाट अलिकति मान्छे बाहिर आए पछाडि राम्रो हलहरूमा पनि लाग्ने हैन त्यस्तो खालको चलचित्र बन्छ। अब हामीले नै त्यस्तो खालको गराउने भनिरहेका छौँ अनि त्यति बेला चाहिँ मार्केट अब हुन्छ कि किनकि 2-3 वर्ष बन्द भयो नि त अब राम्रो चल्छ कि हिन्दी सिनेमा लाग्दा मान्छेको हल हाउसफुल हुन्छ नेपाली लाग्दा नेपाली कुन भनेर नाक खुम्च्याउनुहुन्छ त्यो समस्या आउँदैन कि राम्रो हुन्छ कि अब त्यो चाहिँ मलाई आशा छ फेरि अहिले मान्छे त्यो एउटा उज्यालो चाहिँ तपाईले देखिरहनु भएको छ त्यो चाहिँ देखाएको छु। अब भविष्य सुध्रिँदैछ चलचित्र 1-1.5 वर्ष पछाडि चाहिँ चलचित्रको नि समस्या के रे दिनहरू आउँछ कि जस्तो लागेछ मलाई गीत संगीतमा। अब जति ओजेल मान्छे अब फर्किन थाले पहिले त धेरै नेपाली चलचित्र हलमा जान सकिँदैन त्यस्तो भिड हुन्थ्यो के हरेक कुरा पुरानो आएको छ। अब जस्तै पहिला कानमा लगाउने मारबडी लगाउँथ्यो हैन लगाउँथ्यो त्यो फालेर टप लगाउँथ्यो अहिले मारबडी गुन्यो चोली आएको छ हैन हरेक पुरानो ऐतिहासिक कुराहरू पुर्खाले लाउने संस्कार संस्कृति परम्परा जोगाउने खालका फिल्महरू बनिरहेका छन्। अब हामी फर्किरहेका छौँ के हाम्रो आफ्नो पहिचान प्रति आफ्नो परिचय प्रति नेपाल के हो भने त देशप्रतिको एउटा भाव झल्काउने खालका गीत सङ्गीत भन्नु चलचित्र भन्नु त्यो प्रति हामी अलिकति फर्किँदै गएका छौँ है। त्यसकारणले अब चाहिँ 1-2 वर्षपछि चाहिँ दिन आउँछ कि गीत संगीतका पनि हैन सबैको दिन त्यस्तो राम्रो हुन्छ कि भन्ने चाहिँ मैले भविष्य उज्यालै छ अब झन् राम्रो हुने संकेत शुभ संकेत देखिएको छ। सबैजनालाई थाहा भयो नि त पैसा भएर एउटा चाहिँ कस्तो हुँदो रहेछ मरण मान्छेको हैन लास्ट कसैले आफन्तले भेट्न नपाउने के रहेछ भनेर मान्छेहरूले पनि धेरै चेत्नु भयो होला अब त धेरै कुरा बुझ्नु भयो चेत पनि आयो अनि तपाईको विदेशी चलचित्र नहेरौँ यस्तो नेपाली नै हेरौँ भन्ने कुरा आखिर काम लाग्ने त नेपाली नै रहेछ भन्ने कुरा नेपाली वस्तुलाई माया गरौँ नेपाली सिनेमालाई माया गरौँ हैन नेपाली कलाकारलाई सम्मान गरौँ नेपाली कुरालाई चाहिँ हामीले प्रमोट गरौँ त्यही त अबको 2 वर्ष गरौँ भन्ने कुरा चाहिँ बुझ्न थाल्नु भएको छ है एकदमै थाल्नु भएको छ। पुरै व्यवहारमा उतार्नुहुन्छ होला उहाँले धेरै मान्छेहरूले रिङ्गटोन पनि नेपाली बज्छ होला अब चाहिँ मलाई पनि त्यस्तो लागेछ केही वर्षपछि चाहिँ भविष्य छ
राम्रो छ, राम्रो मुभीहरू नि बनाउने होमवर्कहरू भइरहेको छ सबैजनाको। अब अहिले जहाँसम्म बुझेको हलहरू सबै बन्द छ, हेर्नु त अब त्यो हलहरूको भाडाहरू तिर्ने अब कहिले खोल्ने हल कहिले खुल्छ, 2 वर्ष लाग्छ, तर 2 वर्षपछि राम्रो भएर आउँछ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अब 2 वर्ष लाग्छ जस्तो। त्यसको तयारी पनि गर्नुपर्ने होला नि, एकदमै होमवर्कहरू गर्नु पर्यो नि त, हामीले पनि अभ्यास त गर्नु पर्यो, अभ्यास बिना नि सम्भव हुन्छ जे कुरा पनि, जुनसुकै क्षेत्रमा पनि हैन। तपाईले गर्ने अभ्यास होला, अर्कोले गर्ने अभ्यास होला, आफ्नो ठाउँबाट सबैले गर्नु भएको छ हैन। चलचित्र कर्मीहरूले नि राम्रो अब अहिले यतिबाट बनाएर राख्ने हैन, सुटिङ गरेर राख्ने, रेडी बनाएर राख्ने, सबै हेर्ने, छानबिन गर्ने, कुन राम्रो कुन नराम्रो गर्ने राख्ने, समय आएपछि हलमा लगाउने भन्ने होमवर्कमा सबै जान्छ। तपाई चाहिँ अब कस्तो चलचित्र बनाउने सोचमा हुनुहुन्छ? म पनि त्यस्तै कथा हुन्छ, कस्तो कथा लेखौँ भन्ने। मैले चाहिँ अहिले अब हाम्रो यही देशमा जति पनि भइरहेछ नि घटनाहरू हैन, देशमा तहस नहस अनि बलात्कार, चोरी चाकरी, अनेक थरीको प्रेम विवाह, पछि अस्वीकार गरेको दाइजो उसमा मारेको, यस्तो खालकोमा चाहिँ समेटेर होमवर्क भइरहेछ। राम्रै बन्छ, हेर्न पाउनुहुन्छ 2 वर्षपछि। यही चलचित्र चाहिँ तपाईँ बनाउनुहुन्छ, त्यसो भए दर्शकहरूको लागि भने एकदमै होमवर्क गरिरहनु भएको छ, गहन अध्ययन गर्नुहुन्छ हैन, सूक्ष्म अध्ययन, कारण पनि पत्ता लगाउनुहुन्छ के कारणले। हामीले त सूचना दिने हो नि त, मनोरञ्जन सँगसँगै मान्छेलाई दुर्घटनाबाट बचाउने हो। एउटा चलचित्रले के दिन्छ भन्ने कुरा त मान्छेले मनोरञ्जन मात्र लिन जाँदैन नि त, केही कुरा शिक्षा लिन जान्छ, सन्देश एकदमै भइराखेको कुराहरूलाई, जति पनि कुराहरू छन् हामीलाई परेको अनि पर्दै आएको कुराहरूलाई नै ल्याउने त हो। त्यसको लागि नै हेर्न जानुपर्ने कुरा। बुढोसको कुरा पनि आउँछ, कथा चाहिँ उत्कृष्ट हुनु पर्यो, कथा राइटर लेखकले चाहिँ राम्रोसँग लेख्न सक्नु पर्यो, अनि तपाईको निर्देशन राम्रो हुनु पर्यो, क्यामेरा राम्रो हुनु पर्यो। अब त प्रविधिमा धेरै चलचित्रले फर्को मारेछ। अब त पहिलाको म्युजिक भिडियो जस्तो आउने, पहिलाको फिल्मको आउने अहिले म्युजिक भिडियोमा पनि प्रयोग हुँदैन त्यो क्यामेरा हैन, त्यस्तो राम्रो भइरहेको, धेरै कुराहरू सुध्रेको छ। प्रविधिमा क्वालिटी भित्रिया छ, त्यो मान्न सक्छौँ। अझ पनि हामी राइटर लेखनमा के छैन, लेखनमा, एक्टरमा, निर्देशनमा अझ पनि फितोल हामी देख्छौँ। राम्रो सिनहरुमा जस्तो हामीले हेर्ने भने एउटा एक्टरले एउटा डायलग डेलिभरी गरिरहेको हुन्छ हैन, बोलिरहेको हुन्छ, तर उसलाई त्यो सिन हुन्छ नि त्यो म्याच गरिरहेको हुँदैन, उसको ड्रेसले म्याच गरिरहेको हुँदैन हैन। एउटा चलचित्रलाई भल्गर बनाउन खोजे हो कि ग्ल्यामर्स त ग्ल्यामर्स होला, ग्ल्यामर्समा सुन्दरता भन्ने कुरा पनि हुनुपर्छ होला नि त हैन, उसलाई सुहाउने खालको पनि हुनुपर्ने होला नि त, ड्रेस लगाउने, कुन म्याच हुन्छ भन्ने, शब्दको चयन हैन, शब्दले के बोलिरहेको छ, उसको शब्दले चाहिँ त्यो सिनलाई कतिको क्याच गर्छ, त्यो कुरा सानो कुरा पनि हामी त्यो निर्देशन पाटो चुक्या हो कि त्यो पनि देखिन्छ नि। एकदमै त्यो चाहिँ निर्देशनको कमी हो एकदम। कतिपय निर्देशक गर्नेले, डाइरेक्टरहरूले पनि राम्रो गर्नु भएको छ। अब कतिपय पछाडी बस्दा बस्दै अब म आफै निर्देशन गर्छु भनेर गर्नेले त्यो कमी कमजोरी भएको छ। प्रोफेसनल मान्छे नभए हो कि एकदमै हो, त्यो चाहिँ अभाव खड्का देखिन्छ, त्यो चाहिँ एकदमै हो हैन। जसले पनि अब डाइरेक्टरहरू सबैजना डाइरेक्टर बन्नु भएको छ, 2 महिना पछाडी बसेर एउटा कपी लिएर बस्नुहुन्छ हैन, हेर्नुहुन्छ यो त रहेछ एक्सन भनेपछि भइहाल्दो रहेछ भनेर कतिजना हुनुभएको छ हैन। त्यो भएर पनि बिग्रिया हुन सक्छ। अब कस्तो कथालाई कस्तो सिन चाहिन्छ, कस्तो घर चाहिन्छ, त्यो सिन अनुसारको एक्टर पनि त चुज गर्नु सक्नु पर्यो नि त हामीले। जस्तो पाए त्यस्तो एक्टरले त त्यो निभाउन सक्दैन नि त भूमिका, सक्दैन। एउटा आमाको क्यारेक्टर गर्ने मान्छे र छोरीको क्यारेक्टर गर्नु त्यो घरको एजदेखि लिएर उसको आवाजदेखि लिएर हैन, उसको सबै कुरा त म्याच गर्नु पर्ने। चलचित्र भनेको त्यो हो नि त। हिन्दी चलचित्र चल्नु कारण पनि त्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। मैले देखेको नेपाली चलचित्रहरू नराम्रो त छैन, राम्रा पनि छन् हैन, तर हाम्रो कमी कमजोरी त हामीले भन्नु त पर्यो नि, एउटा दर्शकको हिसाबले त भन्न पाइन्छ नि त। दिन खोजेको कुरा दिइरहेको छैन, दिन खोजेको कुरा छ नि जुन कस्तो अलि नमिला जस्तो, अलि नसुहाउँदो जस्तो हैन। एउटा कस्तो भने एउटा कलाकारै चयन पात्र हुन्छ, उपयुक्त पात्र नभए जस्तो, उपयुक्त डाइलेक्ट नभए जस्तो, उपयुक्त सिन, उपयुक्त ड्रेसहरू, हरेक कुरा चाहिँ अलिकति नमिल्दो खालको त्यस्तो देखिया छ। मैले अघि नै भने नि हजुरलाई, याद गर्नु भएको छ, म कुनै पनि म त्यहाँ अब मोडल खेल्नु पर्यो, मेरो मोडल खेल्ने एज त छैन नि त, छैन। म 10 लाख रुपैयाँ लगानी गर्छु, म मोडल खेल्छु, त्यसरी बिग्रेको। राम्रो कलाकारले ठाउँ नपाएको नि त्यो कारणले हो। अब त्यहाँनिर तपाईँ राम्रो सबै कुरामा एक्टिभ हुनुहुन्छ, तपाईँ डाइलेक्ट बोल्न पनि सक्नुहुन्छ, तपाईँ एउन पनि हुनुहुन्छ, भर्खरको राम्रो हुनुहुन्छ, तर तपाईँ लगानी गर्न सक्नुहुन्न। म 40 वर्ष भयो नि के भयो त, म लगानी गर्न सक्छु, तर त्यो ठाउँ मैले गएँ कि त्यो ठाउँ तपाईले कब्जा गरेर त्यस कारणले बिग्रिएको, यहाँनिर चाहिँ पैसाले बिग्रिएको। यो कुरा चाहिँ बुझ्न जरुरी छ, एकदमै जरुरी, सबैले बुझ्न जरुरी। त्यो कारणले अब मैले हजुर र म एउटा श्रीमानको रोलमा, हजुर श्रीमानको मरमा तपाईको र मेरो म्याच हुन्छ कि हुन्न, एज कतिको फरक पर्छ। अनि छोरामा भन्दा ठुलो छोरा छ, म त्यो छोराको आमा बनेर खेल्न मलाई सुहाउँछ कि सुहाउँदैन?
त्यो कथाले मागे अनुसार कथाले खोजे अनुसार पात्र वातावरण सबै कुरा दिन सक्नुपर्छ त्यसलाई त्यो डाइरेक्सन पाएको छ अलिकति बलियो भयो भने हैन त्यसलाई चाहिँ अब जलप लगाउने काम चाहिँ त्यो निर्देशनले एकदमै ध्यान दिनुपर्छ निर्देशकले छ नि त्यो भने नेपाली चलचित्र उत्कृष्ट भन्छ सबैले हेर्छ सबै उत्कृष्ट छ राम्रो पैसा मज्जाले कमाउँछ आर्थिक रूपमा चाहिँ एउटा उद्योगको रूपमा स्थापित मान्छे पनि राम्रा छन् यहाँ सबै कलाकार धेरै राम्रा छन् हैन सबै कुरा राम्रो छ यहाँ के छैन र तर दिन सक्नु पर्यो के गर्न खोजेको त्यो राम्रोसँग देखाउन सक्नु पर्यो त्यो चाहिँ कम। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ हैन यहाँ त अब थुप्रै क्षेत्रमा आबद्ध हुनुहुन्छ व्यवसायिक पनि हुनुहुन्छ हैन अब गीतकार हुनुहुन्छ गीत धमाधम कोरिरहनु भएको छ बनाइरहनु भएको छ चलचित्र बनाउने जोसागर पनि बटुलिरहनु भएको छ हैन त अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईको केही सन्देश छ? मेरो सन्देश नमस्कार सम्पूर्णलाई म सावित्री जिल्लाल सन्देश भन्दा पनि अब सबै म भन्दा अग्रज जानी नै हुनुहुन्छ अब यस्तो महामारी छ सबैजना सुरक्षित रहौं हैन हामी सबै दुःखमा छौं सुख दुःख जसरी हुन्छ बाँच्ने कोसिस गरौँ र राम्रो राम्रो सन्देश दिने चलचित्रहरू निर्माण गरौँ आगामी दिनमा गीतकारहरू जीवहरूले पनि राम्रो गीत कोरिदिनु जस्तै विवादमा अहिले धेरै गीतहरू परेका छन् हैन एकअर्काको गीत चोरी भएको छ एकदमै त्यो चोरी पनि नहोस् हैन गीतको मूल्याङ्कन होस् कलाकारको मूल्याङ्कन होस् हैन कसले कस्तो राम्रोलाई राम्रो भनिदिनु नराम्रोलाई नराम्रो भनिदिनु सबैजनाले त्यो गरिदिनु होला र नराम्रो कुरालाई चाँडै नै नराम्रो भनिदिनु भयो भने सबैले नराम्रो भनेर राम्रो हो मन परेको मान्छे भनेर नराम्रोलाई नै राम्रो भनिदिनु भयो भने त्यो मान्छेले अर्को दिनमा त्यो अर्को नराम्रो लेख्छ फेरि हैन अर्को नराम्रो गाउँछ अनि त्यसलाई विवादमा पर्ने चोरी गर्ने यस्ता खालका रोकिनु पर्छ मेरो भनाइ चाहिँ संरक्षण हुनु पर्छ सुरक्षा हुनु पर्यो र राम्रो चीजलाई राम्रो भनिदिनु पर्यो नराम्रोलाई आफ्नो अर्को भन्नु भएन मन परेको यो मेरो फलानो काका यो सालो पर्ने यो साली पर्ने भन्नु भएन नराम्रो कुरालाई जसुकै होस् नराम्रो हो तिमीले गरेको कुरा नराम्रो हो यो तपाईले नराम्रो गर्नुभयो राम्रोलाई राम्रो स्याबासी दिन नसके नि नराम्रो नभन्दिनु पर्यो नराम्रोलाई एकदमै नराम्रो भयो यो यस्तो भएन भनेर उसलाई चाहिँ औलाइदिनु पर्यो र उसले यति गर्यो भने चाहिँ सबैले यो व्यवहार अवलम्बन गर्यो भने चलचित्र क्षेत्र चाहिँ माथि उठ्न सक्छ गीत संगीत सबै माथि उठ्न सक्छ र सबैले सुन्ने लायकको हेर्न लायकको के हेर्नु छ र नेपाली गीत के सुन्नु नेपाली चलचित्र के हेर्नु भनेर अर्काले भन्ने बाटो त आउँदैन। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर आज हामीले कार्यक्रम विशेष संवादमा सावित्रा चिलुवाल ज्यूलाई निम्ताएका थियौं। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।